आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज। यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, म कपिल खड्का। कृषि टेलिभिजनको साप्ताहिक कार्यक्रम डेरी दर्पणमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हामी यस कार्यक्रममा समग्र डेरी क्षेत्रमा भएका गतिविधि, प्रगति, समस्या र यससँग सम्बन्धित विभिन्न विषयवस्तु समेट्दै आइरहेका छौँ। दर्शकवृन्द, व्यावसायिक रूपमा पशुपालनका लागि वर्षभरि नै हरियो घाँसको आपूर्तिको प्रबन्ध मिलाउन अत्यन्त जरुरी छ। तर मौसमी प्रतिकूलता, सिँचाइको अभाव आदि विभिन्न कारणले गर्दा वर्षभरि एकनाससँग हरियो घाँस उत्पादन गर्न सकिँदैन। हरियो घाँसको अभावले दुध उत्पादनमा नकारात्मक असर पर्न जान्छ। फलस्वरूप पशुपालक किसानलाई यसले आय आर्जनमा प्रत्यक्ष असर पार्दछ। त्यसैले समयमै वर्षे घाँस बालीको संरक्षण तथा संवर्धन गरी हिउँदमा पशु आहारको आपूर्तिका लागि व्यवस्था मिलाउनु पर्दछ। साइलेज हिउँदमा पशुपालनलाई खुवाउनु उपयुक्त हुने हुँदा व्यावसायिक रूपमा पशुपालक गर्ने उद्यमीहरूले हिउँदका लागि साइलेज बनाई खुवाउनु अपरिहार्य भइसकेको छ। हो, आज हामी साइलेज के हो, साइलेज बनाउने प्रविधि, यसका फाइदा, साइलेज बनाउँदा ध्यान पुर्याउनु पर्ने कुराहरू सँगै नेपालमा साइलेजको आवश्यकतामा रहेर चर्चा गर्न गइरहेका छौँ। नेपालमा साइलेजको इतिहास धेरै लामो भए तापनि यसको विस्तार कार्य भने सोचे अनुरूप हुन सकेको छैन। नेपालमा सर्वप्रथम मकैबाट साइलेज बनाउने कार्यको सुरुवात पशु विकास फार्म जिरीबाट भएको पाइन्छ। तत्कालीन स्विच लाइभस्टक एक्सपोर्ट डाक्टर मोचले पशु विकास फार्म जिरीमा 2022 सालमा साइलेजको सुरुवात गरेका थिए। नेपालमा साइलेजले स्थान पाएको 56 वर्ष भइसकेको छ। तर पनि साइलेज बनाउने प्रविधि, तरिका, यसका विधिहरू किसानमाझ पुग्न सकेको छैन। अबको क्रममा भने साइलेजको बारेमा विस्तृत जानकारी सहित तयार पारिएको यो रिपोर्ट हेरौँ। व्यावसायिक रूपमा पशुपालनका लागि वर्षभरि नै हरियो घाँसको आपूर्तिको प्रबन्ध मिलाउनु पर्दछ। मौसमी प्रतिकूलता, भौगोलिक विकटता, सिँचाइको अभाव आदिका कारण वर्षभरि एकनाससँग हरियो घाँस उत्पादन गर्न सकिँदैन। हरियो घाँसको अभावले दुध उत्पादनमा नकारात्मक असर पार्दछ। त्यसैले समयमै वर्षे घाँस बालीको संरक्षण तथा संवर्धन गरी हिउँदमा पशु आहारको आपूर्तिका लागि व्यवस्था मिलाउनु पर्दछ। साइलेज बनाई हिउँदमा पशुहरूलाई खुवाउनु उपयुक्त हुने हुँदा व्यावसायिक रूपमा पशुपालन गर्ने उद्यमीहरूले हिउँदका लागि साइलेज बनाई खुवाउनु अपरिहार्य छ।
हरियै अवस्थाको घाँस तथा घाँसे बालीलाई उपयुक्त समयमा काटी त्यसबाट 30 देखि 35% पानीको मात्रा घटाई 1 देखि 3 इन्चका टुक्रा पारी हावा पस्न नसक्ने गरी खाडल वा पोली ब्यागमा तह तह बनाई खादी खादी टम्म पारेर घाँसमा रहेको सम्पूर्ण पोषण तत्त्वहरूलाई कायमै राखी अमिलीकरण प्रक्रियाबाट तयार पारिएको पदार्थलाई साइलेज भनिन्छ। साइलेज दुधालु पशुहरूको लागि अति नै पोषिलो खुराक हो। खास गरी हिउँदमा हरियो घाँसको विकल्पको रूपमा साइलेजलाई प्रयोगमा ल्याइन्छ। साइलेज बनाउनको निमित्त मोटो डाँठ भएका घाँसहरू जस्तै मकै, टियोसेन्टी, नेपियर, जुनेलो जस्ता बालीहरू उपयुक्त मानिन्छ, जसको डाँठमा गुलियोपनको मात्रा बढी रहेको हुन्छ। वर्षैभरि समान रूपमा दूध उत्पादन गर्न पशु आहारमा विशेष ध्यान दिनु पर्दछ। मौसम अनुसार कस्ता प्रकारका घाँस तथा घाँस बालीहरूको खेती गर्न सकिन्छ र कुन मौसममा हरियो घाँसको समस्या देखिन्छ सो अनुसार पशु आहारको बन्दोबस्त मिलाउनु पर्दछ। नेपालमा साइलेजको इतिहास धेरै लामो भए तापनि यसको विस्तार भने त्यति धेरै भइसकेको छैन। नेपालमा सर्वप्रथम मकैबाट साइलेज बनाउने कार्यको सुरुवात पशु विकास फार्म जिरीबाट भएको पाइन्छ। सबैभन्दा पहिला साइलेज बनाउनको लागि घाँस बालीको छनौट गर्नु पर्दछ। उपयुक्त घाँस बालीको छनौटपछि बाली काट्ने र बाली काटिसकेपछि ओइलाउन दिई करिब बोटमा भएको कुल जलांशको मात्राबाट 30 देखि 35% सम्म पानीको मात्रा घटाउनु पर्दछ। ओइलाएको घाँसलाई 1 देखि 3 सेन्टिमिटरको टुक्रा पारी साइलेज बनाउने खाडलमा खाद्नु पर्दछ। जति साना टुक्राहरू भयो उति खाद्न सजिलो हुने र छिटो साइलेजमा परिणत हुन सहज हुन्छ। साइलेज बनाउने खाडल निर्माण गर्दा आफूसँग भएको कच्चा पदार्थको परिमाण, पशु संख्या र साइलेज खुवाउने अवधिको आधारमा बनाउनु पर्दछ। 1 क्युबिक फिटको खाडलमा 15 केजी साइलेज अट्दछ। 10 फिट लम्बाई, 10 फिट चौडाई र 8 फिट गहिराईको 800 क्युबिक फिटको साइलो पिटमा 12 टन साइलेज अट्दछ। साइलेज बनाउने टुक्रा घाँस खाद्ने काम पूरा भएपछि बाक्लो गेजको प्लास्टिकले छोपी माथिबाट माटो ढुङ्गाले वा गरुङ्गो वस्तुले थिच्नु पर्दछ। साइलेज खादेको 15 दिनभित्र अमिलीकरण प्रक्रिया पूरा हुन्छ। सामान्यतया खाडलमा राखेको 45 दिनपछि साइलेज खुवाउन सकिन्छ। यसलाई 2 वर्षसम्म संरक्षण गरेर राख्न सकिन्छ। तयारी साइलेजको रङ सुनौला पहेँलो, बास्नादार र पीएच 4.2 देखि 4.8 हुनु पर्दछ। नेपालमा पछिल्लो समय व्यावसायिक पशुपालन दिन प्रतिदिन बढ्दै गएको छ। दूध उत्पादनका लागि 12 महिना हरियो घाँसको उत्पादन गर्न मौसमी प्रतिकूलता, भूबनोट र सिंचाइको कमीले गर्दा सबै सिजनमा हरियो घाँस उत्पादन गर्न सकिँदैन। खास गरी मङ्सिरदेखि जेठसम्म हरियो घाँसको बढी मात्रामा अभाव भएको पाइन्छ। यस अवधिमा पशुहरूको पोषिलो खुराकको लागि हिउँदे घाँस पर्याप्त मात्रामा खेती गर्नुपर्छ, या त वर्षातमा बढी भएको घाँसबाट साइलेज बनाउनु पर्दछ। व्यावसायिक डेरी फार्ममा पराल र दानाबेस खुराकका कारण उत्पादन लागत बढ्नुका साथै कृषकहरूले पशुहरूमा हुने बाँझोपन तथा प्रजनन विकृतिका समस्याहरू झेल्नु परिरहेको छ, जसबाट कृषकहरूले व्यवसाय धान्न समेत कठिन भइरहेको छ। व्यावसायिक रूपमा पशुपालन गर्ने किसानले अब पोषिलो आहारको व्यवस्थापन गर्ने, वर्षैभरि दूध उत्पादनमा एकरूपता ल्याउन, बाँझोपनमा न्यूनीकरण ल्याउन साइलेज बनाउने तर्फ ध्यान दिन अत्यन्त जरुरी छ। कार्यक्रम डेरी दर्पणमा आज हामीले पशुपालनका लागि आवश्यक पर्ने साइलेज बनाउने प्रविधि, यसका फाइदा, साइलेज बनाउँदा ध्यान पुर्याउनु पर्ने कुराहरूसँगै नेपालमा साइलेजको आवश्यकतामा रहेर चर्चा गर्यौं। हाम्रो प्रयासले तपाईँ किसान दाजुभाइ तथा दिदी बहिनीलाई साइलेजको बारेमा बुझ्न अझ सहयोग मिल्नेछ। हवस् त, आजलाई यति नै।
अर्को साता नयाँ विषयवस्तु लिएर म आउने नै छु। कृषि टेलिभिजन हेर्दै रहनुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान।